A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौं मुख्य खबरहरूबाट। आज विश्व शौचालय दिवस। नेपालमा अझै पनि 5% नागरिक शौचालयको प्रयोगबाट वञ्चित। ऊर्जा सहकार्यका बारेमा नेपाल र भारतबीच छलफल। राष्ट्रिय सभा चुनाव आउँदो माघ 12 गते हुने। आज 6 शताब्दी यताकै सबैभन्दा लामो चन्द्रग्रहण लाग्दै। विश्वमै लोपोन्मुख पन्छी गिद्धको संरक्षण चुनौतीपूर्ण बन्दै। बार परिसरमा कानुन व्यवसायलाई धम्काउने 2 जना पक्राउ। र 1 महिना अघिको बेमौसमी वर्षाले चितवनमा 2500 हेक्टरको धानबालीमा क्षति। अब पालो विस्तृत राष्ट्रिय खबरको सुरुमा विश्व शौचालय दिवस मनाइदै सम्बन्धी प्रसङ्ग। आज विश्व शौचालय दिवस। शौचालयको उपयोगिता भन्ने नाराका साथ नेपालमा पनि विभिन्न कार्यक्रम गरी दिवस मनाइँदैछ। विश्वमा हरेक वर्ष नोभेम्बर 19 तारिकमा यो दिवस मनाउने गरिएको छ। तर दिवस मनाइरहे पनि नेपालमा 5% नागरिक अझै शौचालयको पहुँचमा पुग्न सकेका छैनन्। सरकारले 2076 साल असोज 13 गते नै नेपाललाई खुला दिशामुक्त देश घोषणा गरे पनि अझै पनि 5% नागरिक शौचालयको पहुँचभन्दा बाहिर रहेका छन्। बढ्दो शहरीकरण र जनसङ्ख्याका कारण सार्वजनिक शौचालयको आवश्यकता बढेको छ। तर व्यवस्थित सार्वजनिक शौचालय नहुँदा आम नागरिकले समस्या भोग्दै आएका छन्। यस्तै सुरक्षित शौचालय नहुँदा झाडा पखाला, हैजा जस्ता सरुवा रोगको जोखिम हुने गर्दछ। अब ऊर्जा सहकार्यका बारेमा नेपाल र भारतबीच छलफल भएको सम्बन्धी प्रसङ्ग। नेपाल र भारतका ऊर्जा सचिवबीच ऊर्जा सहकार्यका विभिन्न आयामका बारेमा छलफल भएको छ। ऊर्जा सचिव देवेन्द्र कार्कीको नेतृत्वमा भारत भ्रमणमा गएको 3 सदस्यीय टोली र भारतका ऊर्जा सचिव आलोक कुमार बीच द्विपक्षीय ऊर्जा सहकार्यको सम्बन्धमा सकारात्मक छलफल भएको हो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव एवं प्रवक्ता मधुप्रसाद भेटुवालका अनुसार 2 देशबीचको ऊर्जा क्षेत्रको सहकार्य र त्यसका विविध आयामका बारेमा छलफल भएको हो। यस्तै ऊर्जा सचिव नेतृत्वको प्रतिनिधिमण्डल बुधबार स्वदेश फर्केको थियो। अब राष्ट्रिय सभाको चुनाव माघ 12 गते हुने सम्बन्धी प्रसङ्ग। आउँदो माघ 12 गते राष्ट्रिय सभा चुनाव हुने भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले आउँदो माघ 12 गतेको लागि चुनावको मिति तोकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाले जानकारी दिनुभयो। आउँदो फागुन 20 गतेदेखि राष्ट्रिय सभाका 20 सदस्यको पद रिक्त हुँदैछ। रिक्त हुने 20 मध्ये 19 पदका लागि चुनाव गर्ने मिति तोकिएको हो। 1 जना भने राष्ट्रपतिबाट मनोनित हुनेछन्। राष्ट्रिय सभाका 20 सदस्यको कार्यकाल आउँदो फागुन 20 गते सकिँदैछ। संविधानले राष्ट्रिय सभाका सदस्यको पदावधि सकिनुभन्दा 35 दिन अगावै चुनाव गरिसक्नुपर्ने व्यवस्था गरेको छ। त्यही व्यवस्था अनुसार मन्त्री परिषदले चुनावको मिति तोकेको हो। अब आज 6 शताब्दी यताकै सबैभन्दा लामो चन्द्रग्रहण लाग्दै सम्बन्धी प्रसङ्ग। आज चन्द्रग्रहण लाग्दैछ। यो समय 6 शताब्दी यताकै सबैभन्दा लामो अवधिसम्मको चन्द्रग्रहण हो। पछिल्लो 580 वर्षमा पहिलो पटक यति लामो खण्डग्रास चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहण 3 घण्टा 28 मिनेट 24 सेकेन्ड लामो हुनेछ भने चन्द्रग्रहण दिउँसो 1 बजेर 3 मिनेटदेखि बेलुका 4 बजेर 32 मिनेटसम्म रहनेछ। खगोलविदका अनुसार पृथ्वीबाट चन्द्रमाको अधिक दूरी भएका कारण चन्द्रग्रहणको अवधि लामो भएको हो। यो पटकको चन्द्रग्रहणमा चन्द्रमाको 97% भाग ढाकिने छ। चन्द्रग्रहण एसिया, अमेरिका, उत्तरी युरोप, अस्ट्रेलिया तथा प्रशान्त महासागरीय क्षेत्र लगायतबाट देखिनेछ। यस्तै यसअघि सन् 1440 को फेब्रुअरी 18 मा सबैभन्दा लामो चन्द्रग्रहण लागेको थियो।
अब गिद्धको संरक्षणमा चुनौती हुँदै सम्बन्धी प्रसङ्ग। विश्वकै लोपोन्मुख पन्छी गिद्धको संरक्षण चुनौतीपूर्ण बन्दै गएको छ। परम्परागत वासस्थान विनाश हुनु, आहार विहार र चरनको अभावमा गिद्ध दिन प्रतिदिन सङ्कटमा पर्दै गएको हो। गिद्धहरूलाई आवश्यक पर्ने वातावरण र गिद्धका लागि चाहिने सुरक्षित वासस्थानको अभाव हुँदा पछिल्ला केही वर्ष यता गिद्ध लोप हुने अवस्थामा पुग्न लागेको गिद्ध संरक्षण कर्मीहरूले बताएका छन्। मरेको जनावरको सिनु र फालेको मासुजन्य फोहोर पदार्थलाई आहार बनाउने गिद्ध अहिले मासिँदै जान थालेपछि वातावरणमा समेत प्रभाव पर्न थालेको छ। वरपरको वातावरणलाई प्रदूषित, दुर्गन्धित र रोगमुक्त बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गिद्धलाई संरक्षण कर्मीहरूले प्रकृतिको कुचिकारको रूपमा पनि मान्दछन्। गिद्धका वासस्थान विनाश हुनु र उनीहरूको आहारमा पनि विषादी जन्य पदार्थ मिसिने भएकाले प्रत्यक्ष रूपमा असर गर्दा गिद्ध संरक्षणमा ठूलो चुनौती देखा परेको हो। अब बार परिसरमा कानुन व्यवसायीलाई धम्काउने 2 जना पक्राउ परेको सम्बन्धी प्रसङ्ग। प्रहरीले नेपाल बार एसोसिएसनको कार्यालय परिसरमा कानुन व्यवसायीलाई गाली गर्ने 2 जना पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले बिहीबार राति बौद्धबाट तीर्थ ढकाल र सीताराम श्रेष्ठलाई पक्राउ गरेको हो। श्रेष्ठ र ढकालले बिहीबार कानुन व्यवसायीहरूलाई दुर्व्यवहार गर्दै गाली गौलजमा उत्रिएका थिए। दुई पक्षबीच विवाद बढ्दै गएपछि ती 2 जनालाई प्रहरीले बार परिसरबाट बाहिर निकालेको थियो। ढकाल काठमाडौँ महानगरपालिका 6 बौद्ध र श्रेष्ठ कायेश्वरी मनहरा नगरपालिका 6 मूलपानीका रहेको काठमाडौँ प्रहरी प्रवक्ता एसपी रमेश बस्नेतले जानकारी दिए। उनीहरूबारे थप अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ। यसैगरी कानुन व्यवसायीहरूलाई धम्की दिने थप 2 जना फरार रहेको र उनीहरूको खोजी जारी रहेको छ। र खबरको अन्त्यमा चितवनमा 2500 हेक्टरको धानबालीमा क्षति पुगेको सम्बन्धी प्रसङ्ग। 1 महिना अघिको बेमौसमी वर्षाका कारण चितवनमा 2591.18 हेक्टर क्षेत्रफलमा लगाइएको धानबाली पूर्ण रूपमा क्षति भएको छ। पूर्वी चितवन र माडीमा बढी क्षति भएको कृषि ज्ञान केन्द्र भरतपुरले जनाएको छ। कार्यालयका अनुसार खैरहनीमा 728.6 हेक्टर, रत्नगरमा 701.33 हेक्टर, भरतपुर महानगरमा 416.66 हेक्टर, राप्तीमा 306.50 हेक्टरमा लगाइएको धानबालीमा क्षति पुगेको छ। यस्तै माडीमा 250 हेक्टर, कालिकामा 148.63 हेक्टर र इच्छाकामना गाउँपालिकामा 40 हेक्टरमा लगाइएको धानबालीमा क्षति पुगेको छ। चितवनमा 27,281 हेक्टरमा धान खेती हुँदै आएको छ। गएको असोज 29 देखि लगातार 4 दिनको झरीले पाकेको धान खेतैमा डुबानमा परेको थियो। राष्ट्रिय समाचारको अन्त्यमा जाँदै मुख्य खबरहरू फेरि एकपटक। आज विश्व शौचालय दिवस। नेपालमा अझै पनि 5% नागरिक शौचालयको प्रयोगबाट वञ्चित। ऊर्जा सहकार्यका बारेमा नेपाल र भारतबीच छलफल। राष्ट्रिय सभा चुनाव आउँदो माघ 12 गते हुने। आज 6 शताब्दी यताकै सबैभन्दा लामो चन्द्रग्रहण लाग्दै। विश्वमै लोपोन्मुख पन्छी गिद्धको संरक्षण चुनौतीपूर्ण बन्दै। बार परिसरमा कानुन व्यवसायीलाई धम्काउने 2 जना पक्राउ। र 1 महिना अघिको बेमौसमी वर्षाले चितवनमा 2500 हेक्टरको धानबालीमा क्षति। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि A1 टेलिभिजन हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।